उपेन्द्र यादव त आज पुग्नुभयो नि, आज जाने चाहिँ लगभग त्यहाँ तय नै भएको छ लगभग। त्यहाँ गएर के गर्ने, बन्द सत्र चल्या हुन्छ, उनी त्यो पार्टीको प्रतिनिधि होइनन्, भेटघाटसम्म हुन सक्ला तर उद्घाटनमा त बोलाएन नि। मैले भन्न खोजेँ उपेन्द्र यादव सिके राउत भन्दा फार बेटर छन् राष्ट्रियताको मामिलामा, जे भए पनि कम्युनिस्ट आन्दोलन समाजवादी स्कुलिङबाट आए। अशोक राईलाई त्यहाँ किन नबोलाएको होइन, अशोक राई पनि एउटा टुक्राको अध्यक्ष थिए नि त एउटा पार्टीको। अनि त्यहाँ सिपी मैनालीलाई किन नबोलाएको, नारायणमान बिजुक्सेलाई किन नबोलाएको भने उनीहरू दौरा सुरुवाल ढाका टोपीमा जान्छन्, जुन दृश्य डिप स्टेटमा सही छैन। त्यहाँ दौरा सुरुवाल ढाका टोपीमा एकजना मान्छे नदेखिनु, यो मेरो राष्ट्रको लज्जा हो। गगन थापा पनि गृहमन्त्री कहाँ ढाका दौरा सुरुवालमा छन्, मैले त देखिनँ। ढाका होइन, त्यो अर्कै हो, त्यो नाटक हो, त्यो छोड्नुहोस् न। अनि अर्को कुरो, गगन थापा पनि नेपाली पोसाकमा छैनन्। अब प्रदीप गेवालीजीले लगाइदिया हुन्थ्यो, उहाँले चाहिँ लाउनु भएको थियो कि थिएन मैले याद गरिनँ है। अब वर्षामानहरू त कहिल्यै लगाउँदैनन्, घाँटीमा टाई बाँध्छन्। अब गृहमन्त्रीले त्यहाँ लगाएर के गर्नु, जताततै उनी त्यो टाई झुन्डाएर आर्मीको पास आउट व्यक्ति जस्तो देखिन्छन्, जहाँ पनि कपाल कटिङ त्यस्तै छ। उनी त राजनीतिक मान्छे होइनन्, उनको भ्यालु पनि छैन। अब तपाईँलाई एउटा कुरा के भन्छु भने डिप स्टेटले चाहिँ दौरा सुरुवाल ढाका टोपी लगाएको कुनै पनि व्यक्ति देख्न चाहेन होला। नारायणमान बिजुक्से त त्यस्तै लगाएर जानुहुन्थ्यो, चित्रबहादुर सिपी मैनाली त्यस्तै गरी जानुहुन्थ्यो। त्यहाँ उनीहरूलाई भए के भने त्यहाँ राष्ट्रवादी आवाज नगुन्जियोस्, देशभक्त आवाज विलिन होस् भन्ने उनीहरूको चाहना। र याद गर्नु होला प्रधानमन्त्रीले त मेरो राष्ट्रियतामा कुनै पनि शङ्का नगर्नुहोस् भनेर बोल्नुभयो नि। त्यो त तपाईँको के छ भने प्रोफेसनल क्रिमिनलले अथवा माहिर फटालले पनि म सत्यवादी युधिष्ठिर हुँ भनिहाल्छ नि। म झुट बोल्दिनँ, म राम्रो बोल्छु, म सबभन्दा ठुलो देशघातीले नि म देशभक्त हुँ भनेर गीत गाइरहेको हुन्छ। तपाईँलाई थाहा छ डाक्टर बाबुराम ए बाबा डिएनए टेस्ट गर्दा हिन्दुस्तानी जिन भेटिन सक्ने डाक्टर बाबुराम भट्टराईले पनि आजसम्म त आफू राष्ट्रवादी अब्बल प्रकारको राष्ट्रवादी भएकै झुटो दाबी गरेर आएका छन्। तपाईँलाई एउटा कुरा भन्छु, बालन शाहजीले कालापानी लिपुलेक लिम्पियाधुरा भनेर 3टा शब्द प्रयोग गरेनन्। कालापानी हाम्रो हो भने लिम्पियाधुरा अहिले समस्या अझ बढी लिपुलेकमा छ। लिपुलेक हाम्रो भनेर त प्रयोग गरेनन्। भाषामा जानुस् तपाईँ, त्यो कुन कालापानी र लिम्पियाधुरा आयो, लिपुलेक आएन भन्ने कुरा हो। लिम्पियाधुरा पनि भनेका छैनन् क्यारे, कालापानी मात्रै भनेका छन्। हो, लिपुलेकको कुरोमा साइलेन्स बसे भनेको मतलब अहिले ट्रान्जिट पोइन्ट बनाएको सडक लगाएको त लिपुलेकबाट हो, त्यति मात्रै होइन। बालन शाहले सुस्ता, महेशपुर अनि पशुपतिनगर लगायतका 10 गजा क्षेत्र जो अतिक्रमण भएको छ त्यो सबै हाम्रो भूभाग हो, हामी सब प्रमाण छ किन भनेनन्। पशुपतिनगर जहाँ जमिन मिचिएको छ त्यो भूभाग हाम्रो हो भनेर किन भनेनन्। यसको मतलब बालन शाहले कहाँ पहिला नेपालले मिच्दै नमिचेको हजारौं हेक्टर जमिन मिचिएको छ भनेर कहाँ भने थाहा छ? संसद भवनमा। अनि त्यो कुरोको खण्डन संसद भवनमा सार्वभौम संसदमा बोलिएको कुरो इन्टरनेसनली भ्यालिड र लेजिटिमाइज हुन्छ। इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट दिने संसदमा, त्यो रेकर्डबाट हटाउन नमान्ने, त्यहाँ क्याटेगोरिकली बोल्ने, त्यो अथेन्टिक मानिएको छ, प्रामाणिक मानिएको छ। यता मञ्चमा आएर काइते भाषा बोल्ने, रकमी भाषा बोल्ने अनि मेरो राष्ट्रियतामा शङ्का नगर्नु भन्ने बालन शाहजी, त्यसको लागि त हर्क साम्पाङज्यूले भनेको ठिकै हो, तपाईँ संसदमा आउनु पर्यो। मैले हिजो पाएको सूचना झुटो रहेछ। म प्रधानमन्त्रीको हैसियतले आज आत्मविश्वासका साथ भन्छु कि अहिले मेरो अध्ययन पूर्ण भयो। नेपालको 80,000 भन्दा बढी हेक्टर जमिन भारतले मिच्या छ। अब माननीय हर्क साम्पाङ वा नेकपा एमालेको केपी शर्मा ओलीज्यूको चाहना बमोजिम अब हामी सिमानामा काँडे तार लगाउँछौँ, पर्खाल लगाउँछौँ। हामी हाम्रो जमिन र हाम्रो अक्षुण्ण भूगोललाई सुरक्षित गर्छौँ। नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमा 1 इन्च पनि सम्झौता गर्दैनौँ भनेर किन भनेनन्। अनि त्यसपछि त्यो संसदको रेकर्डबाट हटाइयोस्। त्यो मेरो लागि र राष्ट्रकै लागि राष्ट्रिय लज्जाको विषय हुन्छ, त्यसलाई हटाइयोस्। जबसम्म भन्दैन नि तबसम्म बालन शाहको राष्ट्रवादमा त के राष्ट्रघातमा मलाई शङ्का रहँदैन, राष्ट्रवादमा सधैँ शङ्का रहन्छ। अनि अर्को कुरो याद गर्नु होला, उनले
त्यहाँ राष्ट्रियताको कुरा गर्दा त्यो नाटक गरे, नौटङ्की गरे, पब्लिकलाई बेवकुफ बनाउने काम गरे। उनले त्यही कुरो संसदमा आएर किन भनेनन् थाहा छ? किन भनेनन्, किन रेकर्ड हटाउन लगाएनन् भने नि त्यो कुरो भ्यालिड डकुमेन्ट बनाएको छ नि त, त्यहाँ भिजुअल डकुमेन्ट बनाएको छ। यहाँको त डकुमेन्ट बन्दैन, यहाँ अमूर्त कुरा गरेका छन्। अनि यिनले भन्नुपर्छ कालापानी हाम्रो हो भनेर। कालापानी भएको त अलरेडी नक्सा छँदैछ नि, उनले के नयाँ कुरा बोल्या हो र? चुच्चे नक्सा हामीसँग छँदैछ, समस्या त अन्त छ। भनाइको मतलब उनी सुन्नु भनाइको मतलब के, उनी कालापानी बाहेक अरू सबै क्षेत्रमा चाहिँ नेपालले सीमा मिच्या विश्वास गर्छन्। सुस्तामा नेपालले भारतको जमिन मिच्या भन्न खोज्या हो उनले, पशुपति नगरमा नेपालले भारतको जमिन मिच्या भन्न खोज्या हो, सायद त्यही होला अभिव्यक्ति। एउटा कुरो। दोस्रो, प्रधानमन्त्रीको पोसाक कस्तो हुनुपर्छ? टक्क साउथ इन्डियन भिलेन जस्तो अथवा कलाकार जस्तो हाफ बटन खोलेको छ, टक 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 हिँड्या छ। हाम्रो देशको प्रधानमन्त्रीको इमेज कस्तो हुनुपर्छ थाहा छ? मलाई पनि भन्नु, त पनि खोइ त सुन्नु न। कलाकार हुँदैमा छुट हुन्छ? कलाकारले त कलाकारिता गर्नुपर्छ, कलाकारले पनि राष्ट्रिय पोसाक लगाउनु पर्छ। सुन्नुहोस्, अनि जेलेन्स्कीको कुरा छोड्नु न। जेलेन्स्की भने को? त्यो देशलाई घात गर्ने सर्भेन्ट अफ पिपलबाट हुँदा आएको एउटा कमेडियन जोकर हो। हाम्रो देशको जस्तो मलाई भन्नुभन्, तपाईँले खोइ त राष्ट्रिय पोसाक लगाएर इन्टरभ्यू दिनु भएको छैन भन्नुभन्। ए बाबा, म सांसद छु, म मन्त्री छु, म प्रधानमन्त्री छु, अहिले भविष्यमा हुँ ला बेग्लै कुरा तपाईँहरूको आशीर्वादले। तर म अहिलेसम्म त केही छैन नि। मैले त अहिले औपचारिक रूपमा नेपाली पोसाक लगाउनु पर्ने अपरिहार्यता छैन। तर उहाँ त प्रधानमन्त्री हो। प्रधानमन्त्री कुनै ऱ्याम्पबाट मोडलिङबाट आएको व्यक्ति जस्तो केटौले अभिनय गर्न पाइन्छ? शिरमा ढाका टोपी छैन। योभन्दा ठुलो लज्जा के हुन्छ? अब रवि लामी छाने त सदाबहार त्यही पठानी पोसाकमा। यी दुई दारीहरूले के तमासा गरेको? यी दुई दारीले गरेको तमासा के? राष्ट्र विरुद्ध खेलवाड गरेको। रवि लामी छानेलाई त नेपाली पोसाकप्रति एलर्जी छ, बाबुराम भट्टराईलाई छ। अनि अर्को कुरो, गगन थापा पनि त्यस्तै हुन्। गगन थापा पनि कहिले शिरमा ढाका टोपी लगाउँदैनन्। अक्सर तालु खोलिएको मान्छेले कि क्याप लगाएको हुन्छ, कि नक्कली कपाल हाल्छ, कि ढाका टोपी लगाउँछ। यिनी त तिनटै काम गर्दैनन् होइन। मेरो उनलाई सुझाव के भने कि नक्कली कपाल हालेर हिँड्नुहोस् गगनजी होइन। आवश्यक परेको ठाउँमा ढाका टोपी पनि लगाउनु, कि त तपाईँ क्याप लगाउनुहोस्, होइन भने तपाईँ के मजाक गर्दै हुनुहुन्छ। अनि अर्को कुरो, भाषणमा जाउँ। बालन शाहले स्पष्टै रूपमा भन्न खोजेको कुरा चाहिँ के हो उनको आशय भने, यो पार्टीभित्र गुटबन्दी भइसक्यो होइन, गुटको बिउ रोपिसक्यो। अब यो पार्टी गुटको बिरुवा हुर्किएपछि यसलाई फाड्नुपर्छ। फाड्ने भने हिन्दी हो, नेपालीमा चाहिँ फोड्नुपर्छ भने यसलाई फोरेर टुक्रा टुक्रा बनाउनु पर्छ। अर्थात् उनलाई विश्वास भइसक्यो यो पार्टीमा पनि गुटको रोग लागिसक्यो। म चाहिँ ग्याङको रोग भन्छु, उनीले गुटको भन्छन्। र यो पार्टीमा हामी बस्नु सम्भव छैन, फोडेर दुई टुक्रा बनाउने, कति टुक्रा बनाउने भनेर उनले भनिसके। राजनीतिक विश्लेषक प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। अब यति बेला हर्का साम्पाङजीले हिजोको दिनमा चाहिँ महावीर पुन विज्ञान मन्त्री बन्छन्, सबलाई तर्साउँछन् भन्ने हिसाबले, थर्काउँछन् भन्ने हिसाबले बोल्नु भएको थियो। साँच्चीकै उहाँ चाहिँ विज्ञान मन्त्री बन्नुभएको छ। त्यसै गरी यति बेला उहाँले ठ्याक्कै चाहिँ के भन्नुभएको छ भने, अब बाबुराम भट्टराई यो देशको राष्ट्रपति बन्दैछन् भनेर उहाँले भन्नुभएको छ। के अब बाबुराम भट्टराई यो देशको राष्ट्रपति बन्नु? अब यस्तो छ, हिजो मञ्चमा राष्ट्रवादी देशभक्त होनहार नेताहरूलाई इग्नोर गरेर जुन ढङ्गको राष्ट्रघाती चेहराहरूको बजारीकरण भयो हो, औपचारिक रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीलाई समावेश गर्नु उनीहरूको राजनीतिक बाध्यता वा आवश्यकता हो। संसदभित्र प्रतिनिधित्व गर्ने दललाई निम्ता हुन्थ्यो, भयो होइन। हर्क साम्पाङज्यूलाई पनि भयो। तर त्यहाँ देशद्रोही बासी अनुहारहरू देख्नु पर्ला, जस्तो कि डाक्टर बाबुराम भट्टराई, सिके राउत जस्ता अनुहारको मुख हेर्नु नपरोस्। त्यहाँभित्र आफूलाई हिंसा हुन सक्छ र रासोपा राष्ट्रघाती अडानमै छ, चट्टानी अडानमा छ, देशद्रोही अडानमा छ। त्यसकारण त्यहाँ म जान्न भनेर उहाँले प्रजातान्त्रिक तरिकाले बहिष्कार गरिदिनु हो। उहाँलाई क्याबात स्याबास भनौँ। आज हर्क साम्पाङज्यूले सङ्केत गरेको डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने उनीहरूको तारतम्य हो भन्ने कुरो चाहिँ लगभग धेरै ओपन सेक्रेट जस्तो कुरा हो। र हर्क साम्पाङज्यूको भविष्यवाणी फेल नखान पनि सक्छ, किनभने उहाँलाई मसिनो सूचना छ। मैले पनि बारम्बार भनेको थिएँ, पहिला सुशीला कार्की यो दौडमा तीव्र रूपमा अगाडि थिइन्, रविले मन पनि पराएको। तर बालनसँग सम्बन्ध खटपट भएपछि उनी अहिले राष्ट्रपतिको लेगे दौडबाट आउट छिन्, विभिन्न कारण। अब सुन्नु, दुईजना पात्र छन्। बालन
शाहको चोइस रोजाइ सिके राउत अलि ख्याल गर्नुहोस् यस तपाईँलाई भन्दैछु म अनि त्यसपछि रवि लामिछानेको रोजाइ चाहिँ बाबुराम भट्टराई किनभने अहिले पनि हुन त बाबुरामलाई सिके बालेनले पनि त्यत्तिकै मन पराउँछन् अनि त्यसपछि रविले पनि झनै मन पराउँछन् तर कुरा कसरी बुझ्नु पर्यो भने सिके राउतलाई काहीँ न काहीँ एडजस्ट गर्नुपर्ने आवश्यकता वा बाध्यतामा बालेन शाह छन् हो एडजस्ट कहाँ गर्ने त दुईटा पद छ अहिले एउटा अब केही समयपछि खाली हुने राष्ट्रिय सभाको अध्यक्ष त्यसपछि सिके राउत लगिन सक्छन् किनभने अब बिस्तारै उनीहरूले राष्ट्रिय सभा पनि कब्जा गर्दैछन् अहिले पो काङ्ग्रेस एमालेका प्रतिनिधि छन् केही समयपछि त काङ्ग्रेस एमालेलाई आउट गरेर उनीहरू आफ्ना प्रतिनिधिहरू भर्छन् एउटा त्यो ठाउँ छ सिके राउतलाई एडजस्ट गर्न किनभने सिके राउतलाई राजसभामा ल्याएर एडजस्ट गर्ने कि बाहिरै राखेर भन्ने पनि उनीहरूको गहन छलफल छ हिजो सिके राउत जस्तो देशद्रोही चिन्तन बोक्ने व्यक्तिलाई त्यो मञ्चको दुरुपयोग गरेर हिन्दीमा बोल्न किन दिइयो इन्डियाबाट कोही डेलिगेट्स आउँथ्यो भने पनि अनि अर्को कुरा है राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्टरनेसनली लेजिटिमेसी छैन किनभने न अमेरिकाले आफ्नो प्रतिनिधि पठायो न चाइनाले पठायो न इन्डियाले भनेपछि उनीहरू अहिले पनि इन्टरनेसनली भ्यालिड शासन सत्तामा त छन् तर इन्टरनेसनली भ्यालिड पोलिटिकल फोर्सेस हुन् भनेर रिकग्नाइज गरिएको छैन अब सिके राउतले इन्डियाबाट यदि डेलिगेट्स आउँथे भने पनि उनीहरूले हिन्दीमा होइन अङ्ग्रेजीमा भाषण गर्छन् अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज भनेर तर सिके राउत यही देशको नागरिक भन्छ आफूलाई तर बन्दा भन्छ होइन बन्दा भनेको छ के भनेको छ काउली भनेको हो कि बन्दा भनेको हो कि के भनेको हो बुझ्दा नि बुझिँदैन हामीलाई त त्यो बन्दा भन्ने थाहा पनि छैन बन्दा भनेको त हामीले बन्दाकोपी भन्ने बुझ्छौँ होइन अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा मधेस भन्ने कथित मध्य देश दर्ता गरेको र देशलाई युगोस्लाभियाबाट जसरी सर्बिया मोन्टेनेग्रो मेसिडोनिया बोस्निया हर्जगोभिना टुक्राए जस्तै मधेसलाई अलग थलग गराएर मधेसको पहिलो राष्ट्रपति बन्ने दुस्वप्न देखेको सिके राउत जसले जय नेपाल भन्दैन नेपाल आमालाई गाली गर्छ त्यस्तो व्यक्तिलाई त्यो मञ्च प्रदान गर्नु आफैमा रहस्यपूर्ण हो यदि संसद बाहिरको शक्तिलाई पनि पोलिटिकल फोर्सेस मान्ने हो भने डाक्टर बाबुराम बोलाउँदा सिके बोलाउँदा उपेन्द्र यादव किन छुटे सिपी मैनाली किन छुटे चित्रबहादुर केसी र नारायणमान बिजुक्से किन उपेन्द्र यादव त आज पुग्नुभयो नि आज जाने चाहिँ लगभग त्यहाँ तय नै भएको छ अनि त्यहाँ गएर के गर्ने बन्द सत्र चल्या हुन्छ उनी त्यो पार्टीको प्रतिनिधि होइनन् भेटघाटसम्म हुन सक्ला तर उद्घाटनमा त बोलाएन नि मैले भन्न खोजेँ उपेन्द्र यादव सिके राउत भन्दा फार बेटर छन् राष्ट्रियताको मामिलामा जे भए पनि कम्युनिस्ट आन्दोलन समाजवादी स्कुलिङबाट आए अशोक राईलाई त्यहाँ किन नबोलाएको होइन अशोक राई पनि एउटा टुक्राको अध्यक्ष थिए नि त एउटा पार्टीको अनि त्यहाँ सिपी मैनालीलाई किन नबोलाएको नारायणमान बिजुक्सेलाई किन नबोलाएको भने उनीहरू दौरा सुरुवाल ढाका टोपीमा जान्छन् जुन दृश्य डिप स्टेटमा सही छैन त्यहाँ दौरा सुरुवाल ढाका टोपीमा एकजना मान्छे नदेखिनु यो मेरो राष्ट्रको लज्जा हो गगन थापा पनि गृहमन्त्री कहाँ ढाका दौरा सुरुवालमा छन् मैले त देखिनँ ढाका होइन त्यो अर्कै हो त्यो नाटक हो त्यो छोड्नुहोस् न अनि अर्को कुरो गगन थापा पनि नेपाली पोसाकमा छैनन् अब प्रदीप गेवालीजीले लगाइदिए हुन्थ्यो उहाँले चाहिँ लाउनु भएको थियो कि थिएन मैले याद गरेँ है अब वर्षामानहरू त कहिल्यै लगाउँदैनन् घाँटीमा टाई बाँध्छन् अब गृहमन्त्रीले त्यहाँ लगाएर के गर्नु जताततै उनी त्यो टाई झुन्डाएर आर्मीको पास आउट व्यक्ति जस्तो देखिन्छन् जहाँ पनि कपाल कटिङ त्यस्तै छ उनी त राजनीतिक मान्छे होइनन् उनको भ्यालु पनि छैन अब तपाईँलाई एउटा कुरा के भन्छु भने डिप स्टेटले चाहिँ दौरा सुरुवाल ढाका टोपी लगाएको कुनै पनि व्यक्ति देख्न चाहेन होला नारायणमान बिजुक्से त त्यस्तै लगाएर जानुहुन्थ्यो चित्रबहादुर सिपी मैनाली त्यस्तै गरी जानुहुन्थ्यो त्यहाँ उनीहरूलाई भए के भने त्यहाँ राष्ट्रवादी आवाज नगुन्जियोस् देशभक्त आवाज बिलिन होस् भन्ने उनीहरूको चाहना र याद गर्नु होला प्रधानमन्त्रीले त मेरो राष्ट्रियतामा कुनै पनि शङ्का नगर्नुहोस् भनेर बोल्नुभयो त्यो त तपाईँको के छ भने प्रोफेसनल क्रिमिनलले अथवा माहिर फटालले पनि म सत्यवादी युधिष्ठिर हुँ भनिहाल्छ नि म झुट बोल्दिनँ म राम्रो बोल्छु म देश सबभन्दा ठुलो देशघाती नि म देशभक्त हुँ भनेर गीत गाइरहेको हुन्छ
तपाईँलाई थाहा छ डाक्टर बाबुराम गर्ने आधार ए बाबा डिएनए टेस्ट गर्दा हिन्दुस्तानी जिन भेटिन सक्ने डाक्टर बाबुराम भट्टराईले पनि आजसम्म त आफू राष्ट्रवादी अब्बल प्रकारको राष्ट्रवादी भएकै झुटो दाबी गरेर आएका छन्। तपाईँलाई एउटा कुरा भन्छु, बालन शाहजीले कालापानी लिपुलेक लिम्पियाधुरा भनेर 3टा शब्द प्रयोग गरेनन्। कालापानी हाम्रो हो भने लिम्पियाधुरा अहिले समस्या अझ बढी लिपुलेकमा छ। लिपुलेक हाम्रो भनेर त प्रयोग गरेनन्। भाषामा जानुस् तपाईँ त्यो कुन कालापानी र लिम्पियाधुरा आयो लिपुलेक आएन भन्ने कुरा हो। लिम्पियाधुरा पनि भनेका छैनन् क्यारे, कालापानी मात्रै भनेका छन् हो। लिपुलेकको कुरोमा साइलेन्स बसे भनेको मतलब अहिले ट्रान्जिट पोइन्ट बनाएको सडक लगेको त लिपुलेकबाट हो, त्यति मात्रै होइन। बालन शाहले सुस्ता, महेशपुर अनि पशुपतिनगर लगायतका 10 गजा क्षेत्र जो अतिक्रमण भएको छ त्यो सबै हाम्रो भूभाग हो, हामी सब प्रमाण छ किन भनेनन्? पशुपतिनगर जहाँ जमिन मिचिएको छ त्यो भूभाग हाम्रो हो भनेर किन भनेनन्? यसको मतलब बालन शाहले कहाँ पहिला नेपालले मिच्दै नमिचेको हजारौं हेक्टर जमिन मिचिएको छ भनेर कहाँ भने थाहा छ? संसद भवनमा। अनि त्यो कुरोको खण्डन संसद भवनमा सार्वभौम संसदमा बोलिएको कुरो इन्टरनेसनली भ्यालिड र लेजिटिमाइज हुन्छ। इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट दिने संसदमा त्यो रेकर्डबाट हटाउन नमान्ने, त्यहाँ क्याटेगोरिकली बोल्ने, त्यो अथेन्टिक मानिएको छ, प्रामाणिक मानिएको छ। यता मञ्चमा आएर काइते भाषा बोल्ने, रकमी भाषा बोल्ने अनि मेरो राष्ट्रियतामा शङ्का नगर्नु भन्ने बालन शाहजी, त्यसको लागि त हर्क साम्पाङज्यूले भनेको ठिकै हो, तपाईँ संसदमा आउनु पर्यो। मैले हिजो पाएको सूचना झुटो रहेछ। म प्रधानमन्त्रीको हैसियतले आज आत्मविश्वासका साथ भन्छु कि अहिले मेरो अध्ययन पूर्ण भयो। नेपालको 80,000 भन्दा बढी हेक्टर जमिन भारतले मिच्या छ। अब माननीय हर्क साम्पाङ वा नेकपा एमालेको केपी शर्मा ओलीज्यूको चाहना बमोजिम अब हामी सिमानामा काँडे तार लगाउँछौँ, पर्खाल लगाउँछौँ। हामी हाम्रो जमिन र हाम्रो अक्षुण्ण भूगोललाई सुरक्षित गर्छौँ। नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमा 1 इन्च पनि सम्झौता गर्दैनौँ भनेर किन भनेनन्? अनि त्यसपछि त्यो संसदको रेकर्डबाट हटाइयोस्। त्यो मेरो लागि र राष्ट्रकै लागि राष्ट्रिय लज्जाको विषय हुन्छ, त्यसलाई हटाइयोस्। जबसम्म भन्दैन नि तबसम्म बालन शाहको राष्ट्रवादमा त के राष्ट्रघातमा मलाई शङ्का रहँदैन, राष्ट्रवादमा सधैँ शङ्का रहन्छ। अनि अर्को कुरो याद गर्नु होला, उनले त्यहाँ राष्ट्रियताको कुरो गर्दा त्यो नाटक गरे, नौटङ्की गरे, पब्लिकलाई बेवकुफ बनाउने काम गरे। उनले त्यही कुरो संसदमा आएर किन भनेनन् थाहा छ? किन भनेनन्, किन रेकर्ड हटाउन लगाएनन् भने नि त्यो कुरो भ्यालिड डकुमेन्ट बनाएको छ नि त, त्यहाँ भिजुअल डकुमेन्ट बनाएको छ। यहाँको त डकुमेन्ट बन्दैन, यहाँ अमूर्त कुरा गरेका छन्। अनि यिनले भन्नुपर्छ कालापानी हाम्रो हो भनेर। कालापानी लिम्पियाधुराको त अलरेडी नक्सा छँदैछ नि, उनले के नयाँ कुरा बोले हो र? चुच्चे नक्सा हामीसँग छँदैछ, समस्या त अन्त छ। भनाइको मतलब उनी काला सुन्नु भनाइको मतलब के उनी कालापानी बाहेक अरू सबै क्षेत्रमा चाहिँ नेपालले सीमा मिच्या विश्वास गर्छन्? सुस्तामा नेपालले भारतको जमिन मिच्या भन्न खोजे हो उनले? पशुपतिनगरमा नेपालले भारतको जमिन मिच्या भन्न खोजे हो? सायद त्यही होला अभिव्यक्ति। एउटा कुरो। दोस्रो, प्रधानमन्त्रीको पोसाक कस्तो हुनुपर्छ? टक्क साउथ इन्डियन भिलेन जस्तो अथवा कलाकार जस्तो हाफ बटन खोलेको छ, टक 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 हिँड्या छ। हाम्रो देशको प्रधानमन्त्रीको इमेज कस्तो हुनुपर्छ थाहा छ? मलाई पनि भन्नु, त पनि खोइ त सुन्नु न। कलाकार हुँदैमा छुट हुन्छ? कलाकारले त कलाकारिता गर्नुपर्छ, कलाकारले पनि राष्ट्रिय पोसाक लगाउनु पर्छ। सुन्नुहोस्, अनि जेलेन्स्कीको कुरो छोड्नु न। जेलेन्स्की भनेको को? त्यो देशलाई घात गर्ने सर्भेन्ट अफ पिपलबाट उदाएको एउटा कमेडियन जोकर हो। हाम्रो देशको जस्तो मलाई भन्नु, तपाईँले खोइ त राष्ट्रिय पोसाक लगाएर इन्टरभ्यू दिनु भएको छैन भन्नु। ए बाबा, म सांसद छु, म मन्त्री छु, म प्रधानमन्त्री छु, अहिले भविष्यमा हुँ लाभ बेग्लै कुरो तपाईँहरूको आशीर्वादले। तर म अहिलेसम्म त केही छैन नि। मैले त अहिले औपचारिक रूपमा नेपाली पोसाक लगाउनु पर्ने अपरिहार्यता छैन। तर उहाँ त प्रधानमन्त्री हो। प्रधानमन्त्री कुनै ऱ्याम्पबाट मोडलिङबाट आएको व्यक्ति जस्तो केटौले अभिनय गर्न पाइन्छ? शिरमा ढाका टोपी छैन। योभन्दा ठुलो लज्जा केही हुन्छ? अब रवि लामी छाने त सदाबहार त्यही पठानी पोसाकमा। यी दुई दारीहरूले के तमासा गरेको? यी दुई दारीले गरेको तमासा के? राष्ट्र विरुद्ध खेलवाड गरेको। रवि लामी छानेलाई त नेपाली पोसाकप्रति एलर्जी छ, बाबुराम भट्टराईलाई छ। अनि अर्को कुरो, गगन थापा पनि त्यस्तै हुन्। गगन थापा पनि कहिले शिरमा ढाका टोपी लगाउँदैनन्।
अक्सर तालु खोलिएको मान्छेले कि क्याप लगाए हुन्छ कि नक्कली कपाल हाल्छ कि ढाका टोपी लगाउँछ यिनी त ती तिनटै काम गर्दैनन् होइन मेरो उनलाई सुझाव के भने कि नक्कली कपाल हालेर हिँड्नुहोस् गगनजी होइन आवश्यक परेको ठाउँमा ढाका टोपी पनि लगाउनु कि त तपाईँ क्याप लगाउनुहोस् होइन भने तपाईँ के मजाक गर्दै हुनुहुन्छ अनि अर्को कुरो भाषणमा जाउँ बालन शाहले स्पष्टै रूपमा भन्न खोजेको कुरा चाहिँ के हो उनको आशय भने यो पार्टीभित्र गुटबन्दी भइसक्यो होइन गुटको बिउ रोपिसक्यो अब यो पार्टी गुटको बिरुवा हुर्किएपछि यसलाई फाड्नुपर्छ फाड्ने भने हिन्दी हो नेपालीपछि फोड्नुपर्छ भने यसलाई फोरेर टुक्रा टुक्रा बनाउनु पर्छ अर्थात् उनलाई विश्वास भइसक्यो यो पार्टीमा पनि गुटको रोग लागिसक्यो म चाहिँ ग्याङको रोग भन्छु उनीले गुटको भन्छन् र यो पार्टीमा हामी बस्नु सम्भव छैन फोडेर 2 टुक्रा बनाउने कति टुक्रा बनाउने भनेर उनले भनिसके हामीलाई तिमीहरूले सही भाग दिएनौ व्यवस्थापन गरेनौ भने तिमीहरूसँग हामी बस्दैनौ भने आयो त्यो होइन तिमीहरूकै गुट हाबी भयो अब उपसभापतिमा र त्यसपछि तपाईँको सुनिल लम्साललाई चाहिँ महामन्त्रीमा उठाउने कुरा भइरहेको छ अब यहाँ डिप स्टेटमा लिस्ट तयार छ त्यो बाहेक अरू भुराभुरी केटाकेटी आयो गोली चलायो मट्याङबाको सत्यानाश हो कसले के इच्छा गर्छ त्यहाँ केही हुँदैन विदेशी शक्ति केन्द्रको इसारामा जो व्यक्तिलाई जहाँ ल्याउनु छ त्यही ल्याउँछन् त्यो फरक छैन उनीहरूको ट्र्याक रेकर्ड हिस्ट्री हेरेर कसले कति विदेशीहरूको सेवा गरेको छ त्यही अनुसारको मेवा पाउँछन् किनभने यो 2008-9 मा अमेरिकामा स्थापित भएको जर्ज सोरोस फाउन्डेसन अन्तर्गत अरबौं डलरमा स्थापना भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल च्याप्टर हो त्यसकारण यो पार्टीमा रवि बालेनको पनि केही चल्दैन उनीहरू भनेका प्रतिनिधि पात्र हुन् र अर्को कुरा त अब त्यहाँ कति एउटा लक्ष्मण थारू भन्ने तराई थारू आन्दोलनमा कैयौं व्यक्तिको हत्याको अभियोगमा वर्षौं थुनिएर छुटेको अस्ति रविले अभिनन्दन गरे पहिला त भर्सनै गरेका थिए त्यो व्यक्ति माओवादी आन्दोलनको पृष्ठभूमिबाट आए उनले चाहिँ यत्रो शुल्क तिरेर म केन्द्रीय सदस्य लड्न सक्दिनँ भनेर हात उठाइसके पदाधिकारी उठ्न कति हजार रे केन्द्रीय 5000 मिनिमम 5000 छ भन्ने हो मिनिमम कहाँ 5000 ले मान्छ 5000 को कुरा आएको छ 5000 होइन 15000 भन्दा कम छैन हेर्नुस् अब यस्तो तमासा छ अनि सुन्नु भनेपछि पदाधिकारीमा लड्न सकिन्छ अनि बालन शाह पहिला हामी भाषणमा जाउँ यो सबै टेक्निकल कुरा गर्न कहाँ सक्छन् गरिबीले त त्यो पार्टीमा राजनीति नै गर्नु पर्दैन त्यो चरम दक्षिणपन्थी देशघाती पार्टी हो अब भाषणमा बालनको सबभन्दा विवादित भाषण चाहिँ यो भयो होइन अब उनले चाहिँ अर्को कुरा के गरे भने राष्ट्रियताको विषयमा झुक्याउने नाटक गरे अख्तियारको विषयमा पनि कुरा अख्तियार 5 वर्षसम्म हामी तल लाउँछौँ नथी लाउँछौँ भन्ने टाइपको छ त्यो भनेको संवैधानिक निकाय पनि हामीले भालु नचाहे जस्तो हामीले नथी लगाउँछौँ डमडमडमहरू हामी बजाउँछौँ अख्तियार नाच्छ भन्न खोजे सबै राज्यका निकायलाई अकुपाइड गर्छौँ भन्ने एउटा घातक नन डेमोक्रेटिक स्पिच दिएका छन् अनि अर्को कुरो उनले त्यहाँ के भने अब यो मेटाफोर चाहिँ सबभन्दा पहिला मैले प्रयोग गरे हुँ त्यसको खण्डन आजसम्म उनीहरूबाट भइरहेछ हिजो प्रदीप गेवालीजीकै मुखबाट यो मेटाफोर प्रयोग गरियो यो बिम्ब बालनले के भने हाम्रो गाडी भनेको एक्सप्रेस गाडी हो एकदम यो बिचमा कहीँ रोकिँदैन एकैचोटि गन्तव्यमा पुगेर रोकिन्छ भने यो थोत्रो के अरे लोकल गाडी होइन भने उनको आशय त्यही थियो अब यदि त्यो हो भने मैले त बारम्बार भनेको छु शासन व्यवस्था एक लेनको छ त्यो पनि कच्चा छ शासन व्यवस्था तपाईको सरकार रुपी गाडी झ्याम्पट छ थोत्रो छ डेन्टिङ पेन्टिङ गर्नु भएको छ निलो रङ पोत्नु भएको छ गाडीको चालक सन्की छ गाडीको चालक कच्चा छ उसको हातमा स्टियरिङ छ गाडीको गियर क्लच ब्रेक सबै कन्डिसनमा छैन पेट्रोल कहाँ सिद्धिने थाहा छैन अब गाडीको ड्राइभरलाई हतार छ त्यो कच्चा ड्राइभर रुपी प्रधानमन्त्री 120 किलोमिटरको गतिमा लानुहुन्छ भने त्यो शासन यो सरकार रुपी गाडी त निश्चित रूपमा दुर्घटनामा जान्छ गन्तव्यमा पुग्दैन बालेनजी तपाईको यही स्पष्टीकरण गरे अब भाषण अर्को आउँ रवि लामिछानेको गगनको सबभन्दा विवादित अंश त म भन्दैछु तपाईलाई अब रवि लामिछानेले त्यहाँ के भने झुकिएर पनि मपट्टि बल आयो भने यो राजनीतिमा वर्ल्ड कपसँग तुलना त गर्न मिल्दैन तर गरे उनले मेरो खुट्टामा आयो भने म बालेनजीलाई नि पास दिन्छु गोल उहाँले नै गर्नु तर रवि लामिछानेजी तपाईँ फल खेल्न माहिर हुनुहुन्छ त्यही त तपाईँ अलरेडी रेड कार्ड पाइसक्नु तपाईँ आत्मघाती गोल गर्ने हो भने बेग्लै कुरा रेड कार्ड उहाँले पाइसक्नु भएको छ तपाईको यो 5 वटा अदालतमा जिल्ला अदालतमा मुद्दा किन फिर्ता भयो अब अरु त सहकारी संगठित
अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि सहकारी ठगी सम्बन्धी त अब तिरेर होइन हर्जना तिरेर मेलापत्र गर्न सकिन्छ भनेको छ। उनीहरू सब पैसाको कमी छैन, त्यो उनीहरूको दायाँ हातको खेल हो। अब तपाईँको अहिलेको दाउपेच भनेको याद गर्नुहोस् है, तपाईँको अहिलेको दाउपेच के हो भन्दा सबै अदालतबाट मुद्दा फिर्ता गरेर टक्क अब फेरि तपाईँ यति चतुर हुनुहुन्छ मलाई थाहा छ। होइन साथी हो, मलाई संसदीय दलको नेता बन्न मन छैन, बालेनजीलाई नि बनाउँ भन्नुहुन्छ, नाटक गर्नुहुन्छ, तर तपाईँले खडा गरेका तपाईँका प्यादाहरूले तपाईँका पिउसा सांसदहरूले होइन हामीलाई रवि दाइ नै चाहिन्छ भनेर तपाईँले बवन्डर गर्न लगाउनुहुन्छ। संसदीय दलको मिटिङ राख्नुहुन्छ, बालेनजी म विवश भएँ, म यो स्वीकार्नु पर्यो भनिदिनुहुन्छ, अनि नाटक गरेर बालेनलाई हटाएर तपाईँ आउँदै हुनुहुन्छ। तर हो डिप स्टेटलाई यो कुरा पचेन भने भारतले त अब चियामा प्रतिबन्ध लगाएर रविलाई ल्याउन खोजेकै हो, रासपा टुक्रियोस् भन्ने चाहेकै हो। डिप स्टेटलाई फेरि यो कुरा सही भएन भने चाहिँ रविको अहिले मुद्दा जो फिर्ता भएको छ सर्वोच्च वा पुनरावेदनबाट उल्टिन्छ, निश्चित रूपमा उल्टिन सक्छ। अब यो गाड कोराकर भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता कहाँसम्म जाने हो मलाई थाहा छैन। यिनीहरूले मनभित्रभित्रै ठुलो बक्सिङ गरे पनि फाइट गरे पनि बाहिर चाउरे पिराती देखाएका छन्। यो कतिन्जेलसम्म धानिनी हो, थुन्सेबा जति बिरालो छोपे पनि न्याउ गर्छ। अब अर्को कुरो म तपाईँलाई भन्छु, रविले पनि यो कुरा स्वीकारेका छन् कि यिनीहरू लङ रेसको घोडा भएर जाँदैनन्, वनको चरी बनैमा रमाउँछ। रवि फेरि अन्ततगत ट्याउ ट्याउ गर्न टिभीमै आउने हो भने बाबुराम त राजनीतिक रूपमा ढाक्रे बेरोजगार रह्यो भने रवि को हो र? उनको दिमागमा राजनीति छैन। उनले के भनिसके, यदि हामीले रोपेको वृक्ष 20 वृक्ष भयो भने त्यसलाई ढालिदिनुपर्छ भने, बालेनले टुक्राउनु पर्छ भने उनले ढाल्नुपर्छ भन्ने बित्तिकै उनलाई अब भित्रभित्रै यो लाग्न लागिरहेको छ कि रासपा अब ग्याङहरूको महासङ्घ भयो, यो धानिँदैन, यसलाई बिचैमा सक्नुपर्छ भन्ने उनीलाई भइसक्यो। यी मान्छेहरू 5-7 वर्षभित्र बोर हुन्छन्। तपाईँहरूको मेरो कर्म, भगवानको आशीर्वाद र भगवान रूपी जनताको असीम अनुकम्पा भयो भने भाग्यले हामी 5-7 वर्षपछि सिंहदरबारमा भेटौँला। तपाईँहरूलाई चिया पिलाउँदै शासक, जनपक्षीय शासक, जनताको शासक, गरिबको शासक, गरिबको मन्त्री, प्रधानमन्त्रीको हैसियतले म तपाईँलाई आत्मविश्वासका साथ भन्छु कि त्यो इटाटोल पाशुपत क्षेत्रमा मैले 2082-83 सालमा यो भनेको थिएँ कि घन्टीवाला घन्टी बजाउँदै खरानीमा उठेको रासपा भन्ने पार्टी रहँदैन कि यो देश रहँदैन कि रासपा रहँदैन, तर हामी यो देश बचाउँछौँ। त्यसो भएको खण्डमा रासपा त्यतिन्जेलसम्म रासपाका नेता र रासपा पार्टी विलिन हुने चरणमा हुनेछ। हैन 5 वर्ष सम्पन्न गरेर तपाईको चाहिँ राष्ट्रको एजेन्डाहरु गरेर अब फेरि नयाँ इस्यु लिएर उनीहरुले त 5 हैन 50 वर्ष भन्नुभयो। तर मेरो भविष्यवाणी सुन्नुस्, अबको 5-7 वर्षपछि क्याटेगोरिकली इन्स्टिट्युसनल मेमोरीमा राख्नुहोस् यो कुरा कृतिमा म चाहिँ शासकको हैसियतमा हुनेछु र मैले त्यतिखेर कोही जेलमा परिसकेका हुनेछन्, कोही विदेश भागिसकेका हुनेछन्, अपराध कर्मको कबल गरिसकेका हुनेछन्। हर्क साम्पाङ हामीले चाहिँ के स्पष्टीकरण दिइरहा हुन्छौँ विद्या भण्डारी हामीले भने खरानी ग्याङ चाहिँ खरानी नै भयो है, यिनीहरू राजनीतिक थिएनन्, त्यसकारण राजनीतिक रङ्गमञ्चबाट छिट्टै बिदा भए भनेर मेरो 32 दन्त छ, रेकर्ड गरेर राख्नुहोस्, कालो जिब्रो छ, भनेको कुरा फरक जाँदैन। 5 देखि 7 वर्ष धेरै कुर्नु पर्दैन राजनीतिमा सुन्नु। त्यो भने पुण्य सर त्यसपछि रासपा भन्ने पार्टी धोइ सात हुनेछ। पार्टी त रहला कहीँ कतै बिउ होइन, केही धुकधुक गरेर बस्ला, तर यो अवस्थामा हुँदैन, सत्ताबाट आउट हुन्छ। मैले भन्न खोजेँ यिनीहरूको बेग लामो छैन। रवि आफैले राजनीतिकबाट पलायन हुने मार्गचित्र कोरिसके। अब यहाँनिर कुरा गरौँ तपाईँको रवि लामिछानेले गला मिलाएको। अरे भाइ रवि लामिछाने राजनीतिक नाटक हो, राजनीतिक कलाकारिता गर्दै हुनुहुन्छ, अनि गगन थापा कति निर्लज्ज हो। हिजो प्रमाण किन बनाउनु पर्यो सुन्नु न, त्यो नाटक गर्ने हिजो तपाईँले कति दुत्कार्नु भएको छ थाहा छ। गगन थापा पनि कति नाटकीय प्रमाण छ भन्थे, त्यहाँ गएर जीवी राई खोइ भन्न सकेनन्, सहकारीको स पनि उच्चारण गर्न सकेनन्, अरू ठुला कुरा गरेर हुन्छ। फेरि गगन थापाले 2018 सालमा 50 जना काङ्ग्रेसी काटेर गाडिएको ठाउँ भन्ने झुटो इतिहास, झुटो अभिलेख पनि त्यहाँ दिएका छन्। यसको आलोचना मलाई गर्नु नि छ, मलाई सम्झाउनु होला मैले बिर्सेँ भने। अब यहाँ म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामिछानेजी, तपाईँ गगन थापाजी, अब त्यहाँनिर गगन थापाको अनुहार त हेर्न लायक थियो, निचोरिएको कागती जस्तो थियो। लोक होइन अलोकप्रिय सत्य बोलौँ अचार बनाउलान्, लोकप्रिय झुट बोल्न उनी विवश भए, लाचार विवश थिए। र
जस्तो अब तपाईँको चाहिँ खुट्टा भाँच्ने कुराहरू लिएर सीमा मिच्ने विषयमा यो विषयमा सिमानाको कुरोमा पनि जसरी हर्क साम्पाङले निडर भएर उठाउन सक्थे त्यसरी त उठाएनन्। उनले सिमानामा नेपालले कहाँ सिमाना मिच्यो प्रधानमन्त्रीज्यू भनिदिनु पर्यो त भनेनन्, डिप्लोमेटिक कुरा गरेका छन्। अब अरू पनि सन्ध्या भाषामा उनले उठाउनु पर्थ्यो, हजारौँ सुकुम्बासीहरूको घर किन तोडियो, अमानवीय अपराध सुकुम्बासी बस्ती उप किन भयो, यो प्रश्न उनले उठाउन सकेनन्। दोस्रो कुरो भनेको नेपालले मिचेको सिमाना कुन कुन हो, त्यसमा प्रधानमन्त्रीले माफी माग्नु पर्यो, उहाँले झुटो कुरा गर्नुभएको छ भन्न सकेनन्। नेपालको अर्थतन्त्र टाट पल्टिएको छ, 60,000 मजदुरहरूले चिया फ्याक्ट्रीबाट आफ्नो रोजगारी किन गुमाए भन्न सकेनन्, अर्थतन्त्र किन धाराशाही भयो भनेर कोर कुरा मोदी कुरा उठाउन सकेनन्। म तपाईँलाई के भन्छु भने अब रवि लामी छानेले त्यहाँनिर फुटबलको तुलना गरे, फुटबल र राजनीति एकै होइन। अब गगनको भाषणमा जाउँ। अब हेर्नुहोस्, अब पहिला मैले गतिविधि तपाईँलाई भनिहालेँ, घन्टी बजाउन विवश भए, त्यहाँ घन्टी नबजाएको भए त्यो घन्टीले नि हानिदिन्थे, घन्टीहरूले हातमा घन्टी बोकेका थिए त्यहीँबाट हानिदिन्थे, बोतल हान्थे, गगन थापालाई अचार बनाउँथे। उनीहरू त उग्र छन्, उनीहरू त हिंसात्मक छन्। अब यहाँ हेर्नुहोस्, अब गगन थापाको विषालु भाषणमा जाउँ। मिस्टर गगन थापा, विषालु भन्नुपर्छ, तपाईँले कृपया आफ्नो सामाजिक सञ्जाल वा मिडिया मार्फत प्रेस विज्ञप्ति मार्फत 2018 साल जतिखेर राष्ट्रवादी विकासवादी राजा महेन्द्रको प्रत्यक्ष शासन थियो, त्यो बेलामा मारिएका 50 जनाको नाम चाहियो, हामीलाई चाहियो भनेपछि चाहियो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 जनाको नाम चाहियो। कति? 50 जना। को हुन्? 1 देखि 50 सम्मको नाम। हाइपोथेटिकल कुरा गरेर हुन्छ? राजा महेन्द्रले कहिले पनि प्रतिशोध लिएर व्यक्ति हत्या गरेको छैन, घटना घटेको छैन। उसो भए अरे यस्ता झुटा कुरा गरेर हुन्छ? मैले 50 वटा हिस्ट्री पहिल्याएँ। गगन थापा भन्दा 2 अक्षर बढी पढेको मान्छे, एकाडेमिक डिग्री मेरो तगडा छ। तपाईँले ब्याचलर गर्नु होला एनकेन प्रकारेण त्रिचन्द्रबाट, म त पिएचडी स्कलर हुँ, मसँग जानकारी छ, अथाह ज्ञानको भण्डार छ। म भन्दा पनि विद्वान व्यक्तिहरूको मैले डकुमेन्ट हेरेँ, बुझेँ, इतिहासकारहरू सब बुझेँ, कहीँबाट पुष्टि हुँदैन। गगनले के भने हो, अहिले त्यही झुटो भाषण भाइरल भइरहेको छ। यो कस्तो देश हो? गगनले त्यहाँ के भने थाहा छ? उनले भने तपाईँ र अहिले जुन जमिनमा खडा हुनुभएको छ, बडो मार्मिक तरिकाले के फेरि मान्छे झुक्क्याउन, दिमाग रन्काउन र मन थर्काउन सिपालु। हेर्नुहोस् है, अब उनलाई तल लाउने म मात्रै हुँ, म छैन, अब त्यहाँ के गर्नु? म भए करारी जवाब दिन्थेँ। तपाईँ फेरि त्यहाँ कसैलाई इतिहास बोध रहन्छ, गगनको भाषणको खण्डन कसैले गर्न सक्दैन। सुन्नुहोस्, त्यो त झुटो कुरा हो नि। 2018 सालमा पञ्चायती व्यवस्थामा भनेका छन्, 17 सालमा बिपीको शासन गयो, बिपी पनि महान प्रजातन्त्रवादी नेता हुनुहुन्थ्यो। त्यसपछि 2018 सालमा पञ्चायत कालमा 50 जना काङ्ग्रेसीहरूलाई मारेर काटेर यो तपाईँहरू निलाम्बे बनाएको जमिन मुनि गाडिएको छ। यो भूमि अहिले पनि ती शहीदको रगतले रक्ताम्बे छ, रक्तरञ्जित छ, रगतका टाटाहरू छ। यही भने हो, भाव यही हो नि त, भाव यही हो, भाषणको शब्द यही नभए पनि। गगन थापाजी, तपाईँले हावादारी कुरा गर्ने, तपाईँले आर्थर कानन डायलको कुन उपन्यास पढेर, जासुसी उपन्यास पढेर आउनुभयो? जेम्स बोन्डको मुभी हेरेर आउनुभयो कि यस्ता काल्पनिक मनोहर कहानी लगाएर राजा महेन्द्रको बदनाम गर्न खबरदार तपाईँले पाउनुहुन्न। राजा महेन्द्र भनेको देशलाई प्रेम गर्ने माओ त्से-तुङले डाक्टर रायबाजी लगायतका नेपाली कम्युनिस्ट नेताहरूलाई के भनेछन् थाहा छ? योर किङ महेन्द्र इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू। अर्थात् तिम्रो राजा महेन्द्र भूमि सुधार गर्न चाहनुहुन्छ, देश बनाउन चाहनुहुन्छ, मिलेर काम गर्नु। मैले एसियामा 2 राजा देखि, नरोत्तम सिम्हानुक, राजा महेन्द्र, जो देशलाई अद्भुत प्रेम गर्छन्, सदस्यता नलिएका कम्युनिस्ट हुन् भने। त्यस्ता महान राजाको बदनाम गर्ने गगन थापा, तपाईँ राजनीतिक आलोचना गर्नुहोस् न सिद्धान्तमा, तर हुँदै नभएको झुटा कुरा अभिलेख तेर्स्याएर गगन थापाजी, अब तपाईँलाई ओपन च्यालेन्ज भयो। 50 जना को हो पञ्चायतमा हत्या भएको छ, म तपाईँलाई भनिदिन्छु। हत्या कतिखेर भयो? 2028 सालमा
अब झापा आन्दोलन सुरु भयो, वान एरिया वान बेल्ट नक्सलाइट मुभमेन्टको प्रभाव अन्तर्गत सिपी मैनाली आरकेहरूले त्यतिखेर सुरु गर्नुभयो होइन। केपी ओली पनि त्यही मोमेन्टमा हुनुहुन्थ्यो, तर उहाँले फट्याङ्ग्रो पनि मारेका छैन। जसरी म माओवादी जनयुद्धमा हुँदा पनि म यो कमिलो पनि हिंसा गरेका छैन, त्यसै गरी उहाँले पनि केही हिंसा गरेका छैन। त्यतिखेर व्यक्ति हत्यामा सामेल हुने अरू नै थिए। केपी ओली सिपी मैनालीहरूले मान्छे मारेको छैन। तपाईँ ढुक्क हुनुहोस्। नेतृत्व थिए, कमान्डर थिए, छुट्टै कुरा हो, तर आफैले गोली हानेर प्रहार गरेर काटेर मारेका छैनन्। हो, झापा आन्दोलनमा वर्ग शत्रु सफाई अन्तर्गत केही मान्छेहरू मारियो, जसरी जनयुद्धमा मारियो। हो, त्यतिखेर चाहिँ पञ्चायती शासकहरूले नेत्र घिमिरे रामनाथ दाहालहरूको हत्या गरे, किनभने त्यो विद्रोहमा समावेश भएको भने प्रतिशोध हो। यिनले एउटाले अर्को मारो, अर्कोले अर्को मारो, त्यो सिद्धि हो हिसाब किताब है। मार्नु त कहीँ राम्रो होइन, रामनाथ दाहालहरूको पनि हत्या हुनु बडो नराम्रो कुरा हो। अब कुरा गरौँ गाठी कुरोमा। 2019-20 सालतिर राजा महेन्द्रलाई 19 कि 20 साल मैले बिर्सी जनकपुरमा बम हानेर मार्ने चेष्टा गरियो। हो, त्यो काण्डमा समाइएको दुर्गानन्द झा र अर्को एक व्यक्तिलाई फाँसी भयो। पञ्चायतको कानुनै त्यस्तै थियो। ओखलढुङ्गामा काङ्ग्रेसले हतियार उठायो पञ्चायत विरुद्ध, बन्दुक उठायो। त्यो काण्डमा चाहिँ टिमुर बोटे काण्ड भनिन्छ त्यसलाई। त्यो असफल भएपछि क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई कराब्जा बनाएर फाँसी दिए। हो, त्यस्ता घटना छन्। सूर्यबहादुरको पालामा सायद राजा वीरेन्द्रको शासन थियो। 36 सालमा वीरेन्द्रकै शासन थियो। 28 सालमा त राजा महेन्द्र भगवानको प्यारो भइसक्नु भएको थियो। हो, 36 सालपछि 36 साल वरिपरि छिन्ताङ काण्ड भयो। त्यो बाहेक पञ्चायतले कुनै नरसंहार गरेको होइन। कम्युनिस्टहरूबाट पनि अथवा काङ्ग्रेसबाट पनि हत्या भएको छ। हेर्नुहोस् अघि त्यो बेलामा राम लक्ष्मण भन्ने शहीद के अरे तपाईँको हो, काङ्ग्रेसले आन्तरिक गद्दार भनेर कतिजनालाई सिद्ध्याएको पनि छ। अब म यहाँ तपाईँलाई गगन थापालाई ओपन च्यालेन्ज गर्दै के भन्छु भने, तपाईँले पञ्चायतलाई जति आलोचना गरे पनि पञ्चायतले राष्ट्रवादको जग हालेको थियो र विकासवादी देशभक्त राजा महेन्द्रको बदनाम तपाईँले किन गर्नुभयो र त्यो बदनाम गरिरहेको बेला गगन थापाको त्यो बोलीमा बोली मिलाउँदै बालेन्द्र रविले किन ताली ठोके? अर्को कुरो राजावादी हो। अब अर्काले गरिदिएर अब खाउँला भनेर नबस्नुहोस्। तपाईँहरूको झुटो आशा हिजो रवि र बालेन्द्रले स्वाहा बनाइदिए। हिजोसम्म रवि लामिछानेले अब हेर्नुहोस् है, धेरै राजावादीहरू चाहिँ अब राजतन्त्र राजसभा ल्याउँछ भनेर राजावादी भयो। अब हो, त्यो मिठाई बाँडेको बेला उनीहरूलाई बरफ पानी त खनाइदिए। हिजो रवि लामिछानेले बाबुराम भट्टराई सिके राउत जस्तो निखुर गणतन्त्रवादीहरूलाई राखेर साक्षी राखेर के भने, गगन थापालाई छेउमा राखेर के भने, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता यो परिवर्तन उपलब्धिप्रति पूर्णतः वफादार छौँ। अर्थात् यति कुरा ख्याल गर्नु होला, अब गणतन्त्रको जग हलियो, राजा आउन सक्छ भनेरै राजसभा ल्याएको। यति कुरो नबुझ्ने तुली गाडे हेरेर राजनीति नगरे हुन्छ, मिठाई नबाँडै हुन्छ। अब बाघको छालामा स्यालको रजाइ गर्ने होइन, बरु दुर्गा साई धवल शमशेर को तयार गरेर आन्दोलन गर्नुहोस्, तपाईँहरूको अधिकार हो। तर बालेन्द्रले राजा ल्याउँछन्, बालेन्द्रले राजाको बारेमा बोले। आज सुन्दैछु उनले स्पष्ट रूपमा लोकतान्त्रिक गणतन्त्रको कुरा गरे रे। अब म तपाईँलाई के भन्छु भने, बालेन्द्रले त संघीयता बलियो बन्नु पर्छ भनेर पूर्वमा गएर भाषणै गरे हुन् त, त्यति पनि नबुझ्ने। अनि राजा ज्ञानेन्द्रले गर्दै नगरेको अपराधमा तोडफोड भयो सडकमा भनेर दुर्गा प्रसाईको आन्दोलनमा जरिवाना राजालाई लगाए होइन। त्यस कारण जुगा नमुसार्नुहोस्। बालेन्द्र रविले तपाईँहरूको राजतन्त्रको च्याप्टर क्लोज गरिदिनु हो। अब अलिकति जोडिएको महावीर पुनले चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, पृथ्वीनारायण शाह र बहादुर शाहले एकीकरण गरिसके पछाडि देश बिगार्दै अहिले आएर राणाहरूको पालामा त झन् खत्तमै बनायो भनेर आरोप लाउनु भयो। होइन, राणाहरूको पालामा त रक्षा नै भयो। राणाहरूले लुटे, देश बर्बाद बनायो, यो दुनियाँलाई थाहा छ। तर शाहवंशीय राजतन्त्र अन्तर्गत ती महान राजा युनिफायर किङ, हेर्नुहोस् जर्मनीमा अहिले सभ्य भव्य गणतान्त्रिक शासन छ, तर बिस्मार्क भन्ने राजाप्रति जर्मन धन्य छन्। अनि अलेक्जेन्डर दि ग्रेट र मङ्गोलियाको चङ्गेज खाँ यस्ता क्रूर शासकहरूलाई पनि इतिहासले सल्युट गर्छ। नेपालको युनिफायर किङ, एकीकरणकर्ता महान राजा बडा महाराज पृथ्वीनारायण शाहलाई हिलो छाप्ने भनेको देशका गद्दार हुन्, देश नबुझ्ने मूर्खहरू हुन् र महावीर पुनले बहुत गलत गरेका छन्। हर्क साम्पाङज्यूले त उहिले भनेको नि, उनले त त्यो हर्केको बुद्धि छैन, दिमाग छैन, दिमागमा गुदी भरिया छैन,
अब कहाँ राष्ट्रको कुरो गर्छ, देश टुक्रिन सक्छ, युगोस्लाभिया जस्तै सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया टुक्रिन सक्छ भनेर सङ्केत गरे हुन् नि। यति कृतज्ञ मान्छे सुकुम्बासी बस्तीमा डोजर चल्छ, वा हुकुमबासी बर्बाद भयो, ठिक छ स्याबास भन्छन्। नेपालको सीमा मिचिया छ, भारतको सीमा हामीले मिचिया छौँ ठाउँ ठाउँमा भनेर बालेनले भन्छन्। यी थप्पडी बजाउँदै हो त नि, खोलो कहिले यता जान्छ कहिले उता जान्छ, सीमा त मिचिएको छ, बरु यो कुरा छोड, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब किन भनेर किताब तेर्साउँछन्। यी के भन्ने यिनलाई घातक दृष्टिकोण भएका रहस्यमय डिप स्टेटले तयार गरेको पात्र महावीर पुनको अब पतन बाहेक केही पनि छैन। अब प्रदीप गेवालीजीको भाषणमा प्रदीप गेवाली गर्दै राजसभाको जुन समर्थकहरूको तपाईँको चाहिँ त्यहाँनिर ताण्डव देखियो त्यो ट्रेलर हो। प्रदीप गेवालीले शिष्टता, शालीनता, उहाँले धेरै कुरा भन्न बाँकी थियो। उहाँले हर्क साम्पाङले बोल्ने नै भाषा प्रयोग गर्न खोज्दै हुनुहुन्थ्यो। ठ्याक्कै उहाँले नेपालले मिच्दै नमिचेको हजार के अरे सिमाना मिच्यो भनेर प्रधानमन्त्रीले किन भन्नुभयो, सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध किन हो, गरिबा किन खेदियो भन्न खोजेको, त्यही भन्ला भनेर झन्नै उहाँलाई त्यहाँबाट घन्टी प्रहार गरेनन्। उनीहरूको त हात हातमा घन्टी छ, त्यसैले झटारो हान्छन्। अब त्यहाँ के समस्या थियो भने सायद त्यहाँ म भइदिया भए नि छाला जोगाउनु पर्ने चिन्तामा हुन्थेँ। म चाहिँ अलि ज्यान छाडा मान्छे छु, जेसुकै होस् भनेर सत्य कुरो बोल्थेँ, तर सत्य बोल्दा जिब्रो काटिन, जिब्रो थुतिन सक्थ्यो। त्यहाँ भिडबाट बचेर विमानस्थलसम्म जान मुस्किल थियो, ढुङ्गामुढा हुन्थ्यो। यसै त खुट्टा भाँच्नु पर्ने भन्ने खालको उदण्ड अभिव्यक्ति दिने, गाई काट्नुपर्छ भन्ने अभिव्यक्ति दिने खगेन्द्र सुनुवारहरू त्यही छन्। त्यस कारणले गर्दाखेरि रासोपा भनेको झुटको पुलिन्दा हो। उहाँले के भन्नुभयो भने अर्काको जन्ती बोलाएको मान्छेले पाहुनाले जन्तीले रक्सी खाएर मातेर तथा नाम बोल्यो भने यस्तै हालत हुन्छ भनेर भन्नुभयो। होइन, त्यो मान्छे सम्पूर्ण रूपमा शङ्कास्पद अराजनैतिक मान्छे हो होइन। बरु जेके श्राफको डुप्लिकेट बनेर कलाकारिता गरेर खाए हुन्छ। मैले तपाईँलाई भनिहालेँ, यी 2 दिनका पाहुना हुन्, खराब पाहुना, ननिम्त्याइएका पाहुना, कहाँबाट टप्किएका प्रायोजित पात्रहरू। यी जबसम्म यिनको औचित्यता हुन्छ तबसम्म प्रयोग गरिन्छ। यिनीहरूको भ्यालु त नरनाथ गौतमको जति पनि छैन। नरनाथ गौतम त यता र उता चारे पनि कमसेकम आशिका तामाङ भन्दा अलिकति बोल्न त सक्छन् नि, तर यिनीहरूलाई त त्यति बोल्न पनि आउँदैन। अब हेर्नु, यहाँ पदको लागि गाँड कोराको भुँडी फोराफोर भडा सुतार्दी छोडिदिनुहोस्। मैले एउटा मेटाफोरिक रूपमा भने बिचरा उनी अब सज्जन मान्छे हुन्, उनलाई कुनै गाली नगरौँ होइन, ठिक छ। अब अर्को कुरो, ए बाबा रासपा के थोरै शाकाहारी पार्टी हो, रक्सी नखानी पार्टी हो। अब म दिस इज बी पुण्य गौतम, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न, यही रासपावाला डिप स्टेटका मान्छेले मलाई नक्कली जडिया बनाइदिए, त्यही भएर चस्मा लगाउनु परेको छ मैले, मेरो आँखा ढाकछोप गर्न। म कहिले पनि जाँड रक्सी खान्न, त तपाईँहरूलाई थाहा छ। अब उनीहरूले चाहिँ जे खाए पनि हुने। अब हिजो उनीहरूले त्यही राजीव खत्रीहरूले मासु भातै भन्थे, आज रासपाको महाधिवेशनमा हजारौँ खसीहरू ढालिएको छ, हत्या गरिएको छ है। त्यहाँ मासुको सप्लाई भएको छ टनका टन। त उनीहरू मासु भातै हुन् कि होइनन्? उनीहरूले बियर खान्छन् कि खाँदैनन्? उनीहरूले हिजो लुकी लुकी खाए, आज खुलेआम खाँदैछन् मासु भात होइन। मही र दही त ठिक छ, यो राम्रै हो, त्यसमा मैले केही भनिनँ। अरूलाई मासु भातै भन्ने आफू शाकाहारी भएर देखाउनु पर्यो नि। आफू चाहिँ यो त के भने हेर पर्ख, हामीलाई देखाइ मासु भात खायो। अब त्यो कुनै दिन यस्तो आउनेछ कि तिमीहरूलाई देखाइ हामी यति गिद्धले सिनो रुसे जस्तै मासु रुच्नेछौँ, गिद्धे भोज गर्नेछौँ भने रहेछन् नि त यिनीहरूले। त्यस कारण यिनीहरूको घातक कुरामा बहकिनु हुँदैन। अब तपाईँलाई मैले भनिहालेँ, त्यो मैले भिडियो देखाइदिएको छु। यो हर्केलले त एकदमै ज्यादती गरे, यसलाई 5 करोडको मुद्दा लगाएर थुन्नु पर्यो विराटजी भनेर मन्त्रीलाई सम्बोधनै गरेका छन्। त्यहाँ हेर्नुहोस् है, हर्क साम्पाङ त्यहाँ किन जानु भएन, यसको पछाडि लुकेका गहन कारण त हिजो मैले एनालाइसिस गरेको छु। अर्को कुरो के छ भने हर्क साम्पाङ त्यहाँ गएपछि त हजारौँ हेक्टर जमिन मिचिएको विषयमा कुरा गर्थे। उनले सुकुम्बासी बस्तीमा किन डोजर चल्यो भन्थे। उनले अलोकप्रिय सत्यको उद्घाटन गर्थे, लोकप्रिय झुटको बेलुन उडाउँदैनथे। अब उनलाई बोतल प्रहार हुन सक्थ्यो, दुर्व्यवहार हुन सक्थ्यो, अपमान हुन सक्थ्यो, हर्के भन्न सक्थे, ठेलमठेल गर्न सक्थे, त्यहाँ उहाँको जीव ज्यान असुरक्षित हुन्थ्यो। त्योभन्दा पनि दुर्गन्ध त्यहाँ छ भनेपछि त्यसलाई बहिष्कार गर्ने हो। तपाईँले दुर्गन्धको कुराकानी गर्दा त्यहाँनिर अस्थायी साधनहरू त्यस्तो गर्मीमा कसरी अब यसबाट उनीहरूको चित्र र चरित्र त्यही उदाङ्गियो होइन। हावा नचली त पात हरिएन होला होइन। अरूलाई तथा नाम भन्नेहरू आफू कति नैतिक चरित्रमा छन् हेर्नुहोस्। भोट हाल्न गएको
यिनीहरूको चाहिँ छताछुल्ल हुँदैछ के यिनीहरूले ढाकछोप गरेर राखेका आफ्ना अपराधका कर्महरू सबै छताछुल्ल हुँदैछ। अब आइजी साहबलाई चिन्ता हो यिनीहरू गाँड कोराकोर गर्छन् भुँडी फोराफोर गर्छन् एकअर्कामा तररार हानाहान गर्छन् भोलि आपत पर्ला भनेर त्यहाँ पुलिसको भ्यान साथमा एम्बुलेन्स पनि तयार गरिएको छ होइन। अब एउटा कुरो तपाईँ पक्का केमा हुनुहोस् भने सीके राउत जस्तो देशद्रोही बोलाएर हिन्दीमा भाषण गर्नुभयो। अब अमरेश कुमार सिंहको कुरा गरौँ। किन जानुभयो? अमरेश कुमार सिंह गगनको भाषण सुनेर थप्पडी बजाउनु पर्ला भनेर बेहोस भएर यतै ढले। सुन्नुहोस् है बहिष्कारै गरे। फेरि तपाईँहरूलाई लाग्ला कि अमरेश कुमार सिंहलाई गगन रवि लामिछाने वा बालेन दुवैले मन्त्री बन्न दिएनन् भन्ने लाग्ला। होइन नि, गगन थापा विरुद्ध रवि लामिछानेकै प्लानमा त्यो सर्राइभ उठाएको। आज पनि गगन र रवि बीचको सम्बन्ध सुमधुर छैन, उनीहरूको चाउरे पिरती हो। बरु बालेन र गगन एक ठाउँमा आउन सक्छन्। यो कुरा गगन र बालेन दुवैले सोच्या हुनाले एकअर्काको आलोचना गर्न अस्वीकार गर्छन् उनीहरूले। तर यहाँनिर खेल के हो भने त्यही अमरेश कुमार सिंह जो गगनलाई हराएकोमा सातौं आसमानमा थिए, भुइँमा खुट्टा थिएन। अब उनले गृहमन्त्री आँटेको त्यो नपाउने छाटकाट भएपछि रविबाट सिफारिस लिएर उद्योग मन्त्री खान हिँडेका बिचै बाटोमा गगनले उनको अभियानमा फ्लप खुवाइदिए। किनभने बालेन र गगनको सम्बन्ध त डिप स्टेटले जुराएको सम्बन्ध हो, मितेरी साइनु। उनीहरू एउटै घाटको पानी खान्छन्। त्यो भएको हुनाले माइबाप एउटै हो, उनीहरूको एकले अर्कालाई चिन्दछन्। अब अमरेश कुमार सिंहले राष्ट्रियताको विषयमा कलबी उकलेकै छन्। उनी कौनसा राष्ट्रवादी हुन् होइन, तपाईँलाई थाहा छँदैछ। यो मान्छेलाई कुनै पनि हालतमा मन्त्रीको रूपमा देख्न नपाऊँ भनेर निवेदन हाले गगनले बालेन सामु। डिपी स्टेटलाई पनि मनाए। त्यसपछि उनी माछा भ्यागु त्यो चेपा गाँडोमा पुगे होइन। सिद्धियो उनको, त्यही सिद्धियो। अब त्यो महाधिवेशनमा पनि केन्द्रीय सदस्य कुनै हालतमा उनलाई नबनाउने भए बालेनले। रविको खबरदार हुन्, रविले आलोचना गर्न लगाएकै हो। रविको दाउपेच भनेर त के हो भने अहिले पनि हेर्नुहोस्, रविले मुद्दाबाट क्लियरेन्स लिएर बालेन हटाउनै चाहन्छन्। बालेनले चाहिँ बरु सर्वोच्चमा इसारा गरेर उनको मुद्दा उल्टाइदिन सक्छन् भन्ने मलाई लागेको छ। अब यहाँनिर तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अब मधेसमा विद्रोह हुन्छ, अब रासपा र बालेन विरुद्ध हुन्छ भनेर उनले बोलिरहेछन्। यसको मतलब चाहिँ सिर्फ रासपा टेक्निकली भएका होइनन् गगन थापा, अरू त सबै गगनकै चल्दो रहेछ त्यहाँ। अब त्यहाँ हेर्नुहोस्, रवि लामिछानेले हिजो त्यत्रो आरोप लगाए होइन। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकन एम्बेसीलाई बेच्नेको, अनि नक्कली किसान भनेर प्याकबाट करोडौँ रुपियाँ जिप्टाउने, 14 करोड जिप्टाउनेको, अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ 14 करोडको ब्रिफकेस बुझ्ने त्यतिखेरको स्वास्थ्य मन्त्री को थियो भनेर लाल लाल आग्ने नेत्र फाडेर हेर्दै रवि लामिछानेले गगनको झाँको झारे। त्यही गगन थापासँग हिजो गला मिलायो भनेपछि रवि कतिसम्मको झुटको पुलिन्दा बोक्ने राजनीतिक कलाकार रहेछन्। गगन पनि के कम थर्र काप्दै मसँग प्रमाण छ भन्थे। अहिले के भुत्रा प्रमाण केही पनि पाइन्छ। प्रमाण छ भने थियो होला, छ होला, भए देखाए हुन्छ नि। प्रमाण त अदालतसँग छ, तर अदालत पनि विवश छ होइन। अब एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने यहाँ त अति नै भएको छ, खानपिन पनि बिग्रिएको छ सबैको। पुलिस सर भनौँ न, त्यहाँ आशिका तामाङलाई सिक्युरिटी दिँदै अब त्यहाँनिर पुलिस थियो, प्रशासन थियो, सबै थियो। त्यहाँ हुँदा हुँदै अब एउटा भिन्न ड्रेसको हिजो टिओबी टाइपको चाहिँ सुरक्षाकर्मी जस्तो अब के हो यो खासमा? यो त्यो टिओबीकै झल्को आउने खालको ब्ल्याक कमान्डो बनाएर रहेछ उनीहरूले होइन। त्यो गजबै छ। त्यो सायद सुदन गुरुङको दिमागको उपज होला जस्तो लाग्छ। हजुर, दादागिरी शैली जस्तो भएन त्यसमा? उनीहरूको पार्टी नै कौनसा राजनीतिक पार्टी हो? त्यहाँ जो उनीहरूको पार्टीको सभापति नै यस्तो व्यक्ति हो जसले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरे। नेपालमा आफ्नो नागरिकता त्यागे, अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण देखाउन सकेका छैनन् उनले नेपाली पुनः नागरिकता प्राप्त गर्दा। अब यस्तो सभापति छ, अमेरिकी युथ काउन्सिलको मेम्बर भएको व्यक्ति नै प्रधानमन्त्री छ। अनि यस्तो व्यक्ति जसको हातमा तिब्बत ओरिजिन्स ब्लड अर्थात् तिब्बतको लोगो लागेको चिन्ह भएको व्यक्ति नै गृहमन्त्री छ। आज राष्ट्रिय मानवाधिकार आयोगमा पनि जेनजीका भाइ बहिनीहरूले उजुरी गरे होइन। मुद्दा त्यो विषय भन्नुहोस् त। तपाईँको चाहिँ अब जुन हिसाबले अब हिरासतमा गएर थर्काएको अथवा ज्यान मार्ने सम्मको धम्की दिएको चाहिँ अब 3 जना भाइ बहिनीहरूले गएर मानवाधिकारमा उजुरी। अब हेर्नुहोस्, मोबाइल व्यापारीदेखि मुलाको साग बेच्ने व्यापारीसम्म केन्द्रीय सदस्यको आकाङ्क्षी होइन। सारा जलाउने भत्काउने कुट्ने काट्ने सबै आकाङ्क्षी।
भनेपछि भिड छ, जम्मरी प्रतिनिधि थपिएछन्, जम्मा 79 जनाको पद छ। तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु कि त्यहाँ पद नपाउनेहरूले विद्रोह गरिहाल्छन्, किनभने यिनीहरूको मूल्य मान्यता आदर्श छैन। हिजो पद मलाई चाहिएन भनेर मर्न हिँडेहरू त आदर्शको राजनीति गर्नेहरू त पैसा देखेपछि महादेवको त्रिनेत्र भने जस्तै अहिले पदको लागि एकअर्काको घाँटी काट्न तयार भएको देखियो। यो त विशुद्ध स्वार्थी समूह हो, स्वार्थको समूह हो, देशघाती जमात हो। फेरि यो रासपा भन्ने पार्टीको महाधिवेशनमा हर्क साम्पाङ आफू मात्रै जानु भएन, आफ्नो प्रतिनिधिलाई पनि किन पठाउनु भएन भने उहाँलाई धन्यवाद दिनुपर्छ। कमसे कम नेता बिग्रिए पनि कार्यकर्ताले त सत्य बोल्नुपर्छ नि। तर त्यहाँ एकजना बहादुर छैन जसले हान्स एन्डरसन क्रिस्चियनको कथा इम्पेरियम न्यू क्लोथमा बादशाह नाङ्गै छ भनेर भन्ने साहस गरे। बच्चा जतिको पनि साहस कसैको छैन। बालनले झुट बोलेका हुन्, वास्तवमा नेपालले 1 इन्च सीमा पनि मिचेका छैन भन्ने पनि कोही छैन। हिजो छाती थाप्छु सुकुम्बासी बस्तीमा डोजर गयो भन्ने रवि लामिछाने थर कामेर दुला पसे, तर बालनले डोजर चलाएकोमा चुइक्क बोलेनन्। त्यहाँ पामर, काची, कायर, होत्ती आराहरूको जमात छ। मैले त्यही भएर तपाईँहरूले मलाई बारम्बार पुण्य दाई शुभकामना दिनु पर्यो भन्नुहुन्छ। म किन शुभकामना दिन्छु? म त उनीहरूको पतनको कामना गर्छु, म त महाधिवेशन विफल होस् भन्ने कामना गर्छु। हो, किनभने कोही खराब छ, कोही ग्याङस्टार छ, कोही देश विरोधी छ, कोही देश जलाउने छ, कोही देशलाई डिप स्टेटमा लाने छ। यस्तो पार्टी जसको प्रधानमन्त्रीले देशले नमिचेको सीमा मिचेको छ भनेर वक्तव्यबाजी गर्छ, त्यस्तो मानिस जसले नेपालको नागरिकता त्यागिसकेका छ, तिनीहरूको सफलताको कामना गरेर म देशलाई दुर्घटनामा पार्न सक्दिनँ। सरी टु से, म उनीहरूको महाधिवेशनको सफलताको कामना पनि गर्दिनँ। त्यो पार्टी खरानीबाट उदायो, खरानीमै परिणत होस् भन्ने म यो खालको भविष्यवाणी पनि गर्न चाहन्छु। किनभने त्यो देशको हितमा छैन, देश विरोधी घातक छ। थ्याङ्क यू। संवादको लागि धेरै धेरै थ्याङ्क यू।